कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 मा निर्वाचन मिति तोक्नु भएको छ। यसअघि पनि सरकारले प्रतिनिधि सभा विघटन गरे पनि सर्वोच्चले बदर गरेको थियो। यता सरकारले जारी गरेको निषेध आज्ञाका कारण अहिले मुलुकभर सञ्चालित 50% भन्दा बढी उद्योगहरू बन्द छन्। सञ्चालनमा रहेका उद्योगहरूले पनि कुल क्षमताको 40% भन्दा कम उत्पादन गरिरहेका छन्। आजको कार्यक्रममा हामी जेठ 15 नजिकिँदै जाँदा आगामी बजेट बारे चौतर्फी चासो र चिन्ता कायमै, निषेध आज्ञाले ब्याङ्कहरूको निक्षेप र कर्जा प्रवाह स्थिर, सेयर द्वितीय मूल्याङ्कनको नयाँ व्यवस्थाले बजारलाई कुनै प्रभाव नपर्ने र कोरोनासँग लड्न अमेरिकाले नेपाललाई सहयोग बढाउँदै लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्न अब केही दिन मात्र बाँकी छ। पछिल्लो विकसित राजनैतिक घटनाक्रमले आगामी बजेट अध्यादेश मार्फत आउने निश्चित भएको छ। प्रतिनिधि सभा नै विघटन भएपछि सरकारले अध्यादेश मार्फत बजेट ल्याउने हो। संविधान अनुसार अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचन मिति घोषणा गर्नुभएको छ। हाल अर्थ मन्त्रालयले बजेटको सम्पूर्ण तयारी सकेर अन्तिम रूप दिइरहेको बुझिएको छ। कोरोनाले जनजीवन र अर्थतन्त्रलाई नराम्ररी प्रभावित पारेको बेला बदलिदो राजनीतिक घटनाक्रमले गर्दा कस्तो बजेट आउला भन्नेमा सबैको चासो छ। नेपालीहरूको जीवन रक्षा नै पहिलो प्राथमिकता हो। बजेटले त त्यो गर्नै पर्छ। अघिल्लो वर्ष पनि त्यही गरे हो। तर स्वास्थ्य रक्षा गरेर मात्रै पुग्दैन। जीवन निर्वाह गर्नलाई आर्थिक क्षेत्र पनि त्यतिकै चलायमान हुनु जरुरी छ। त्यसैले स्वास्थ्य सुरक्षा कायम गर्दै अर्थतन्त्रलाई अझै चलायमान बनाउँदै दिगो आर्थिक विकासको एउटा पूर्वाधारलाई अझ सुदृढ गर्दै लैजानुपर्ने आवश्यकता छ। मलाई लाग्छ हामीले 2 वर्षदेखि हाम्रा बजेटका प्राथमिकताहरू र चाहिँ खास गरी जोडतोड त्यतै हो। बजेटले मलाई लाग्छ यस्तै कुराहरू नै सम्बोधन गर्नुपर्छ र गर्छ होला। बजेटलाई धेरै पैसा मात्रै राखेर पहिलेको बजेटमा छुट्याइएका कतिपय पैसाहरू चाहिँ हामीले यहाँ तान्न सक्ने स्थिति हामीलाई नै छ। हामी त भन्न पनि सक्छौँ कुन कुनमा हो। त्यो गरेर सरकारले अलिकति सिरियसनेस देखाउन सक्यो भने हुन्छ। एम्बिसियस भएर हामीले बजेट त अध्यादेशबाट अथवा फलाना प्रक्रियाबाट त ल्यायौँ, अब हामी आफ्नो कुराहरू सबै हाल्छौँ यो बजेटमा भनेर अहिले हाम्रो अर्थमन्त्रीजी पनि एम्बिसियस हुनु हुँदैन, प्रधानमन्त्री पनि हुनु हुँदैन। हामीले के ठान्नु पर्यो भने भोलि राजनीतिले कतातिर कोल्टे फेर्छ, भोलिको स्थिति के हुन्छ, त्यसको लागि त्यो अथोरिटी लिएर आउनेहरूले नै यो डिसिजन गर्ने हो भनेर अहिलेको बजेटको साइज पनि सानो बनाउनु पर्यो र प्राथमिकतालाई पनि पुनर्प्राथमिकीकरण गर्नु पर्यो। लसमा गएका पब्लिक इन्टरप्राइजेसलाई पनि अलिकति बजेट छुट्याउँदाखेरि विचार गर्नु पर्यो। नेसनल प्राइड प्रोजेक्टलाई पनि अलिकति पैसा घटाउनु पर्यो। टप प्रायोरिटीका P1, P2, P3, P4 कालाई पनि अलिकति संख्यात्मक पनि घटाउनु पर्यो। सरकारले निर्वाचन घोषणा गरेकाले कोरोनाबाट प्रभावित जनजीवन र अर्थतन्त्र बचाउने भन्दा पनि निर्वाचन लक्षित बजेट आउने हो कि भन्ने चिन्ता पनि बढेको छ। तर उद्योगी व्यवसायी एवं अर्थशास्त्रीहरूले भने आगामी बजेटले कोरोना सङ्कट समाधान र अर्थतन्त्र पुनरुत्थानलाई प्राथमिकता दिनुपर्ने बताउँदै आएका छन्। यो वर्षको बजेटमा हामीले पहिले पनि बजेट बनाउँदाखेरि केही होमवर्कहरू नगरेको त होइन। सुरुमा 6 अर्ब
चाहिने कोरोनाको प्रोटेक्सनको लागि, टेस्टिङको लागि, इक्विपमेन्टहरू खरिद गर्नको लागि भनेर गरियो। झन्डै 13 अर्ब जति हेल्थ इन्फ्रास्ट्रक्चरको लागि भनेर छुट्याइएको थियो। यो नेसनल प्राइड प्रोजेक्टको सङ्ख्यामा पनि घटाउनु पर्यो। अनि लस मेकिङ पब्लिक इन्टरप्राइजेसहरू जति पनि छन् घाटामा गइराखेकाहरू, तिनीहरूलाई दिने गरेको त्यो रकम जति त्यसलाई अस्टेरिटी मेजर अप्नाएर अब हाललाई चाहिँ त्यहाँको कर्मचारीहरूलाई थेग्न सक्ने पैसा मात्र छुट्याएर अरू एम्बिसियस प्रोग्रामहरू अहिले केही पनि नदिने, त्यसमा पनि पैसा कटौती गर्नु पर्यो। अब जनतालाई मार धेरै परिरहेछ। अहिले प्रत्यक्ष करको पनि दर पनि सरकारले बढाउनु भएन। धेरै परियोजनालाई प्राथमिकता 1, प्राथमिकता 2 भन्ने त्यो गरेर सङ्ख्यात्मक वृद्धि नगरेर कहाँबाट हुन्छ अस्टेरिटी मेजर कसरी अपनाउन सकिन्छ, करप्सनलाई कसरी गर्न सकिन्छ, पोभर्टीलाई कसरी कम गर्न सकिन्छ, रोजगारी कसरी उपलब्ध गराउन सकिन्छ। कोरोनाको दोस्रो लहर कतिसम्म जाने र अर्थतन्त्रमा कति गहिरो प्रभाव पार्नेछ भन्ने पूर्वानुमान गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा महामारीबाट माथि उठ्दै अर्थतन्त्रलाई चलायमान बनाउन सहज छैन। यो अवस्थामा निर्वाचन लक्षित लोकप्रिय भन्दा पनि महामारीलाई परास्त गर्दै जनजीवन र अर्थतन्त्र बचाउनेमा बजेट केन्द्रित गर्नुपर्ने आवश्यकता छ। अर्को त कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाले सरकारको स्रोत समेत साँगुरिँदै गएको अवस्थामा महत्त्वकाङ्क्षी भन्दा पनि यथार्थपरक बजेट बनाएर त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताइएको छ। भर्खरै प्रस्तुत गर्यौं बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। नयाँ पुनर्बिमा कम्पनी सञ्चालनका लागि लाइसेन्स माग गर्दै कम्पनीले बिमा समितिमा आवेदन दिएका छन्। अन्नपूर्ण री, प्रुडेन्सियल री, काठमाडौँ री, हिमालयन री र जेन्युन रीले पुनर्बिमा कम्पनीका लागि आवेदन दिएको हो। यस्तै 2076 सालदेखि लागू भएको सामाजिक सुरक्षा कोषबाट अहिलेसम्म 2207 जनाले 3557 पटक दाबी भुक्तानी पाएका छन्। विभिन्न शीर्षकमा दाबी भुक्तानी पाएका उनीहरूले हालसम्म कोषबाट 8 करोड 1 लाख रुपैयाँ दाबी भुक्तानी भएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कोरोना रोकथाम तथा नियन्त्रणमा अमेरिकाले विभिन्न मुलुकहरूलाई सहयोग उपलब्ध गराउँदै आएको छ। अमेरिकाले हालसम्म नेपाललाई पनि करिब 5 अर्ब रुपियाँ बराबरको सहयोग गरिसकेको जनाएको छ। यो बाहेक अमेरिकाबाट नेपाललाई कोरोना विरुद्धको खोपसहित अन्य स्वास्थ्य सामग्री उपलब्ध गराउन पहल भइरहेको अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। हाम्रो कूटनीतिक पहल समेतको आधारबाट युएस कङ्ग्रेसमा नेपाललाई स्वास्थ्य सामग्रीको आपूर्ति छिटोभन्दा छिटो गरियोस् भनेर यो हाउसको फरेन अफेयर्स कमिटीमा बारम्बार प्रसङ्ग उठेको छ। सांसदहरूले कुरा उठाउनु भएको छ र नेपाललाई चाहिँ इन्डियाभन्दा कम नआकियोस् र भारतमा भन्दा कम सङ्क्रमण होइन नेपालमा, नेपालको चाहिँ आवाज कम सुनेर होला यहाँ अमेरिकामा हामीले ध्यान दिएका छैनौँ, तर नेपालको समस्या झन्झटिल छ भन्ने सन्दर्भमा उहाँहरूले कुरा राख्नु भएको छ। ती सबैको प्रयास र परिणामस्वरूप अहिले चाहिँ 2 दिन अगाडि मात्रै यहाँको हाउस फरेन अफेयर्स कमिटीले एउटा बिलमा एमेन्डमेन्ट सहित भारतमा कोभिडको रेस्पोन्सको लागि ऱ्यापिड एक्सनमा सहयोग गर्ने भन्नेमा नेपाल लगायत अरू बोर्डरिङ कन्ट्रीहरू पनि परेका छन्। त्यसो भएको हुनाले अब कङ्ग्रेसको पनि ध्यान आकृष्ट भएको छ, सरकारको उतातिर युएस एडमिनिस्ट्रेसनको पनि ध्यान आकृष्ट भएको छ। यसरी पोलिटिकल लेभलमा धेरै कङ्ग्रेसमेनहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ र हामीले उहाँहरूको साथ सहयोगले काउन्सिलरहरू हुनुभयो, सेनेटरहरू हुनुभयो, अरू कङ्ग्रेसमेनहरू हुनुभयो, उहाँहरू सबैको सहयोगले हाम्रो लबिङ पुगेको छ। यस्तै दूतावासले अमेरिकामा रहेका गैर-आवासीय नेपाली र अन्य विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि कोरोना विरुद्धको लडाईँमा नेपाललाई आवश्यक सहयोगको प्रयास गरिरहेको जनाएको छ। गैर सरकारी क्षेत्रमा भइरहेका पहलहरूमा उहाँहरूले सामग्रीहरू जुटाइरहनु भएको छ। अहिले धेरै संस्थाहरूले सामान पठाउनलाई खालि यातायात खास गरी फ्रेट र ढुवानीको समस्याले गर्दाखेरि ठ्याक्कै सामान पुगिसकेको अवस्था कतिपयमा छैन। अहिले हामीले पछिल्लो प्रयास चाहिँ दोहा, दुबई या दिल्लीबाट हुँदै सामग्री पठाउने र हामीले यहाँबाट ती डेस्टिनेसनमा पुर्यायो भने त्यहाँबाट नेपालले नै आफ्नो संयन्त्रबाट ती सामान लैजान सक्छ कि भन्ने बारेमा कुराकानी भइरहेछ। र अहिले मूलतः धेरै हाम्रो जोड अक्सिजन कन्सन्ट्रेटरमा छ
र धेरै चाहिँ अहिलेको जीवन रक्षा गर्ने किसिमका कुराहरूमा बढी जोड छ। त्यसपछि अक्सिजन प्लान्टहरू र अब अलिकति हामीले दीर्घकालीन रूपमा खोप हामीले आफैले उत्पादन गर्न सक्ने गरी हामीलाई चाहिँ अधिकारहरू अथवा त्यो किसिमको सुविधा हामीलाई पनि चाहियो भन्ने कुराहरू पनि हामीले यहाँको कङ्ग्रेसम्यानहरू मार्फत हाम्रो गैर सरकारी क्षेत्र मार्फत पनि उठाइरहेका छौँ। त्यसमा अब हिजो आज प्रगति राम्रै छ, रेस्पोन्स राम्रै भइरहेको छ। कोरोना संक्रमणले नेपालसहित विश्वका विभिन्न मुलुकहरूलाई ठूलो मानवीय एवं आर्थिक क्षति पुर्याइरहेको छ। भन्सार विभागले कोभिड-19 नियन्त्रणका लागि आयात गरिने सामग्रीको छिटो जाँचपास गर्न कार्यविधि जारी गरेको छ। महामारी नियन्त्रणका लागि आउने स्वास्थ्य उपचारका सामग्री र उपकरण तथा मेसिनहरूको छिटो छरितो जाँचपास गराउन विभागले कार्यविधि 2078 जारी गरेको हो। कोभिड-19लाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ उपचार गर्ने, रोकथाम गर्ने विषयसँग सम्बन्धित औषधिहरू, मेटेरियलहरू, अक्सिजन सिलिन्डरहरू, अरू भेन्टिलेटरहरू लगायतका विभिन्न सामग्रीहरूलाई यो बढीभन्दा बढी यो छिटो समयमा यसलाई चाहिँ आयातको व्यवस्थापन मिलाउनु पर्ने थियो। त्यो हामीले सुरुदेखि नै व्यवस्थापन गऱ्यौँ र त्यसको साथसाथमा यसलाई एउटा कार्यविधि बनाएर चाहिँ अझ थप व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले भन्सार विभागले एउटा कार्यविधि कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तु शीघ्र जाँचपास तथा कार्यविधि 2078 यो चाहिँ स्वीकृत गरेको छ। सरकारले कोभिडको उपचारलाई प्रमुख प्राथमिकतामा राखी विभिन्न मालवस्तुको पैठारी महसुलमा समेत छुट दिने निर्णय गरिसकेको छ। विभागले जारी गरेको कार्यविधिले कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणमा सम्बन्धित स्वास्थ्य सामग्री, उपकरण र औषधिको भन्सार जाँचपासमा सहजीकरण गर्न मद्दत पुग्ने बताइएको छ। नेपाल सरकारले अहिले यो यस्ता अत्यावश्यक मालवस्तुहरूलाई भन्सार छुट दिने पनि व्यवस्था गरेको छ। जस्तो भनौँ न, मेडिकल ग्रेड अक्सिजन भयो, अक्सिजन सिलिन्डर भयो, लिक्विड अक्सिजन कन्टेनरहरू भए, यो लगायतका, अनि अक्सिजन सिलिन्डर भल्भ भयो र अब रेमडेसिभिर जस्ता औषधिहरू भए र अरू मेटेरियलहरू भए, यस्ता चाहिँ नि मेटेरियलहरू चाहिँ अत्यावश्यक वस्तुको रूपमा परिभाषित गरेको छ यो कार्यविधिले। र यस्तो किसिमको अत्यावश्यक अनुसूची 1 मा परेको यो मालवस्तु हो भनेर एउटा घोषणा गर्ने, त्यो घोषणा गरेको मालवस्तुलाई जाँचपास गर्ने बेलामा अरू सामग्रीहरू भन्दा यसलाई चाहिँ पहिलो प्राथमिकता, उच्च प्राथमिकतामा राखेर शीघ्र विधिद्वारा हाम्रा चाहिँ भन्सारका ऐन नियमहरू कार्यान्वयन गर्ने, पालन गर्ने कुरा त छँदैछ, तर यसलाई चाहिँ जाँचपास गर्नको निम्ति एकदम फास्ट ट्र्याकमा जाँचपास गरेर छिटोभन्दा छिटो नेपालभित्र इन्ट्री गराउने भन्ने यसको उद्देश्य हो। उक्त कार्यविधि विभागका महानिर्देशकले जुनसुकै समयमा खारेज गर्न सक्ने व्यवस्था कार्यविधिमा उल्लेख छ। कोरोना भाइरसको दोस्रो चरणको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वाणिज्य ब्याङ्कहरूले पनि आफ्नो तर्फबाट सरकारलाई सहयोग गर्ने जनाएका छन्। यसअघि पनि सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा करिब 26 करोड रुपियाँ भन्दा बढी सहयोग गरेका वाणिज्य ब्याङ्कहरूले यसपटक पनि सहयोगका लागि आवश्यक समन्वय भइरहेको नेपाल ब्याङ्कर सङ्घले जनाएको छ। लास्ट इयर पनि सीएसआरको कुरा गर्दा ब्याङ्कहरूले धेरै ठुलो कन्ट्रिब्युसन गरेको थियो कोभिड फन्डमा। यसपालि पनि हाम्रो यो संवाद सुरु भएको छ। यसपालि चाहिँ सरकारले पनि त्यति आह्वान गरिसकेको अवस्था छैन। यहाँले हेर्नुभयो भने सरकारको पनि आफ्नै किसिमका प्रायोरिटीहरू होलान्। अब धेरै हामी चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिवज्यूहरूसँग हामीले कोअर्डिनेसन गरिरहेछौँ। कुन कुन प्रोजेक्ट, हिजै मात्रै पनि हाम्रो एउटा कमिटी बनाएको छ। कमिटीले स्वास्थ्य सचिवजीसँग सल्लाह गरेपछि उहाँले एकजना व्यक्तिलाई डेजिग्नेट गर्नुभएको छ। उहाँसँग सल्लाह गरेर अहिले के हो त गभर्मेन्टको प्रायोरिटी एरियाहरू, हामीले कति सहयोग गर्न सक्छौँ भनेर हामी चाहिँ संवादमा छौँ स्वास्थ्य मन्त्रालयसँग। अब फाइनल भइसकेपछि यहाँले थाहा हुन्छ। अहिले चाहिँ संवादमै छौँ। अब फन्डहरू चाहिँ ब्याङ्कहरूले चाहिँ के कति हामी सहयोग गर्न सक्छौँ, ब्याङ्कहरूमा आन्तरिक छलफलकै अवस्थामा छ अहिले चाहिँ। ब्याङ्कहरूले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विपदको बेलामा सरकारलाई सहयोग गर्दै आएका छन्। यी बाहेक विभिन्न सङ्घ संस्था र वित्तीय साक्षरता अभिवृद्धिमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम खर्च हुँदै आएको छ। तर अब भने त्यो रकमलाई एकमुष्ट रूपमा कुनै परिणाममुखी काममा लगानी गर्न सङ्घले गृह कार्य सुरु गरेको जनाइएको छ। एउटा कमिटी नै बनाएको छौँ क्या। यो मेडिकल सुविधा मान्छेहरू, मन्त्री प्रधानमन्त्रीज्यूहरू पनि अब ट्रिटमेन्ट नेपालमा नपाएर बाहिर जानुभएको अवस्था छ। यस्तो बेलामा चाहिँ हामी ब्याङ्कहरूको चाहिँ 50-60 करोड रुपियाँ वार्षिक रूपमा चाहिँ हामी सीएसआरको फन्ड चाहिँ खर्च गरिरहेछौँ। अब त साना विविध खाले क्षेत्रमा खर्च गरिरहेछौँ। यो मेडिकल सेक्टरमा हाम्रो चाहिँ फन्ड 4-5 वर्ष हामीले कन्टिन्युसली खर्च गर्न सक्यौँ भने एउटा राम्रो अस्पताल केन्द्रमा पनि प्लस साथै प्रोभिन्समा पनि हुन सक्यो भने
मान्छेहरू चाहिँ उपचार नपाएर मर्नु नपरोस् भन्ने हिसाबले हामीले एउटा सानो कमिटी बनाएर काम गरि नै रहेको थियौँ। यो बिच फेरि यो कोभिडको चाहिँ इम्प्याक्टहरू आछ, फेरि त्यो कमिटीलाई पनि हामीले रिएक्टिभेट गर्नुपर्ने छ र CSRको फन्डलाई कसरी खर्च गर्ने भन्ने मामलामा चाहिँ राष्ट्र ब्याङ्कसँग पनि हामी संवाद गरिरहेछौँ। उसो त कोरोना संक्रमणको दोस्रो लहरले ब्याङ्कहरूको व्यवसाय समेत प्रभावित भएको छ। निषेधाज्ञा यता ब्याङ्कहरूको कर्जा प्रवाह र निक्षेप सङ्कलन स्थिर छ। गत वैशाख 15 ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह कुल 40 खर्ब 42 अर्ब रुपियाँ रहेकोमा जेठ पहिलो सातासम्म यस्तो कर्जा बढेर 40 खर्ब 66 अर्ब रुपियाँ मात्र पुगेको छ। सेवा लिन मात्रै ब्याङ्कमा आउनुहोस् भनेपछि अब ब्याङ्कको व्यवसायको कुरा त अलिक कुरै नगरौँ। अहिले चाहिँ हामीले जीवन बचाउनेतिर लागेका छौँ। अहिले हामीले चाहिँ लाइभलीहुडतिर व्यवसायतिर हामीले सोचेका छैनौँ। अहिले न्यूनतम सेवा दिएर मान्छेहरूको लिभिङलाई चाहिँ अब कन्टिन्यू गर्ने एउटा चाहिँ अत्यावश्यक चिजको अभाव नहोस् भन्नेतिर हामीले लागेका छौँ। व्यवसायको कुरा त अब लकडाउन सकिएपछि यो जुन निषेधाज्ञा सकिएपछि त्यसको कुरा गरौँला। अहिले त व्यवसायको कुरा गर्नु नै अप्रोप्रिएट छैन जस्तो लाग्छ मलाई। अहिले केही लोनहरू कसरी बढ्यो त भन्ने प्रश्नहरू पनि मलाई साथीहरूले गरिराख्नु भएको थियो। हामीले पहिला खोलेको LCहरूको चाहिँ डकुमेन्टहरू आइरहेछ, त्यसको डकुमेन्ट रिलिज गर्ने क्रममा पनि भइरहेछ। कतिपय साथीहरूले चाहिँ मार्जिन लोन पहिले अप्रुभ गर्नुभएको, अहिले डिस्बर्समेन्ट पनि लिइराख्नु भएको छ। त्यो केही सेक्टरमा चाहिँ केही कर्जाहरू प्रभाव भयो, नभएदेखि चाहिँ अहिले कर्जा प्रभाव भन्दा पनि रिपेमेन्ट नै देखिरहेको छौँ हामीले चाहिँ। अघिल्लो पटक 2076 चैतमा सरकारले गरेको लकडाउनमा पनि चैतदेखि भदौ अन्तिम सातासम्म ब्याङ्कहरूको कर्जा प्रवाह ठप्प थियो। चौधरी फाउन्डेसनले वीर अस्पतालमा 18 शय्याको ICU वार्ड स्थापनाका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्ससँग सम्झौता गरेको छ। गत साता चौधरी फाउन्डेसनको तर्फबाट उपाध्यक्ष निर्वाण चौधरी र प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर देवनारायण शाहले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। डिजास्टर या पेन्डेमिकको अर्ली रिस्पोन्स र त्यसलाई प्रिएम्प्ट गर्दा के प्रब्लम हुनसक्छ त्यसको सल्युसन ल्याउनु भनेको एउटा मलाई लाग्छ फिलान्थ्रोपिक अर्गनाइजेसनको कर्तव्य र एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यस्तै गरी हामीहरूले हाम्रो चौधरी फाउन्डेसनभित्र नै हामीले सोचिरहेको छौँ अनि इमिडिएट रिक्वायरमेन्ट के हाम्रो काठमाडौँभित्रमा चाहिँ हामीले अरू प्रोभिन्सेसहरू अनि अक्सिजन सिलिन्डर कन्सन्ट्रेटर प्लस जब हामीले डाक्टर साहब उहाँको टिमसँग कुरा गरेर हामीले एउटा कन्फिडेन्स के आयो भने खालि एउटा वार्ड बनाइदिएर मात्र त्यसको राइट न्युज राइट इफेक्ट त्यसको टिम र लिडरसिप पनि चाहिन्छ। त्यस्तै नबिल ब्याङ्कले पनि वीर अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्नका लागि सम्झौता गरेको छ। यो सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाह र प्रतिष्ठानका उपकुलपति शाहले नै हस्ताक्षर गर्नुभएको छ। यो मे महिनाको अन्तिमसम्ममा इन्स्टल भएर यो अक्सिजन यो बिल्डिङमा आइसक्छ। त्यो क्षमता भएको अरूसँग पनि यो क्षमता छ होला, तर त्यो जुन कनेक्सन्सहरू भएको छ त्यही भएर विनोद सरलाई चाहिँ म साँच्चै नै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यमा चाहिँ। त्यो सँगसँगै जुन नाबिल ब्याङ्कको टिम हुनुहुन्छ, नाबिल ब्याङ्कको टिमले चाहिँ जुन दिनका दिन काम गरेर जुन नाफा कमाउनु भयो, सबले भन्नुहुन्छ नाफाको त्यहीबाट CSR निस्केर यो आएको हो। तर त्यो सँगसँगै म आज चाहिँ यहाँहरूको थ्रु हाम्रो सबै स्टेक होल्डर्सलाई धन्यवाद भन्न चाहन्छु। सरकारले वीर अस्पताललाई केन्द्रीय कोभिड अस्पताल घोषणा गरेको छ। वीर अस्पतालको नयाँ भवनलाई अक्सिजन प्लान्ट सहितको ICU वार्ड बनाउन निजी क्षेत्रसँग यस्तो पहल गरिएको अस्पतालले जनाएको छ। अक्सिजन प्लान्टको क्षमता 50 क्युबिक मिटर प्रति घण्टा रहनेछ। हामीसँग पुँजी बजार सम्बन्धी सामग्री अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत शेयर धितो मूल्याङ्कनको पुरानो व्यवस्थामा गरेको पुनरावलोकनलाई केही लगानीकर्ताले बजारलाई कस्न खोजेको आरोप लगाए पनि अधिकांशले भने राम्रै मानेका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै शेयर धितो मूल्याङ्कनको पुरानो व्यवस्थामा पुनरावलोकन गरेको छ। केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जामध्ये सेयरको धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको सुरक्षण बापत सेयरको मूल्याङ्कन गर्दा पछिल्लो 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा प्रचलित बजार मूल्यमध्ये जुन कम हुन्छ सोको आधारमा गणना गर्ने व्यवस्था गरेको छ। यसअघि 120 दिनको औसत मूल्य अर्थात् प्रचलित बजार मूल्य मध्ये जुन कम हुन्छ सोको आधारमा गणना गर्ने व्यवस्था थियो। पछिल्लो व्यवस्थाले लगानीकर्ताले लिने ऋण बापतको लगानी थप सुरक्षित हुने बताइएको छ।
पहिले चाहिँ त्यो सेयर धितोको लोन राष्ट्र ब्याङ्कले एप्रुभल गर्दाखेरि झट्टै 13-1400 को इन्डेक्स थियो। आजको दिनमा 27-2800 को इन्डेक्स पुगिसकेको अवस्था छ। तपाईँको 120 दिनको औसत मूल्यलाई आधार मान्नु र 180 दिनको मूल्यलाई आधार मान्दा खासै तात्विक भिन्नता बजारमा चाहिँ त्यति देखिँदैन अहिले, किनभने तपाईँको त्यतिखेरको सेयरको मूल्य र अहिलेको सेयरको मूल्य भन्नु न 1400-1500 को मूल्य अहिले 27-2800 पुग्नु भनेको झन्डै डबल बढेको अवस्था हो। र असर गरे पनि तपाईँको के भने 120 दिनको जुन एभरेजको आधारले बैंक वित्तीय संस्थाले लगानीकर्तालाई ऋण दिएको छ त्यो रकम एकदम धेरै थोरै मात्रामा मात्रै कम हुने हो। ऋणको रकममा मात्रै कम हुने हो कि यसले वास्तवमा खासै अन्यत्र ठुलो असर गरेको परिस्थिति चाहिँ छैन। त्यो कारणले गर्दाखेरि राष्ट्र बैंकले 120 दिनको औसत जुन मूल्यलाई आधार मानेर ऋण दिनेलाई बढाएर 180 दिन बनायो। त्यसले तात्विक भिन्नता राख्दैन। यो व्यवस्थाले धितोमा राखिने सेयरको मूल्याङ्कन रकम कम हुन जान्छ। बैंक तथा वित्तीय संस्थाले सेयर धितोमा कर्जा दिँदा उक्त सेयरको 6 महिना यताको मूल्यलाई औसत अन्तर्गत गणना गर्दा लगानीकर्तालाई ऋण कम उपलब्ध भए पनि लगानी जोखिम पनि घट्ने भएकाले यसले खासै असर नपर्ने लगानीकर्ताको बुझाइ छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले 70% सम्म कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई भने निरन्तरता दिएको छ। अहिलेको सन्दर्भमा त्यो व्यवस्थाले मौजुदा नयाँ लोन लिनको लागि केही प्रतिशत कम प्राप्त हुने देखिन्छ रकमको हिसाबमा। साबिकको 120 दिनको गर्दाखेरि अलिकति बजार पछिल्लो समयमा बढेको हुनाले 120 दिनको काउन्ट गर्दाखेरि अब 180 दिनको काउन्ट गर्दाखेरि अलिक कम रहन्छ। अहिले तत्कालै सबै कर्जाको हकमा त्यो लागू नहुँदै रिन्यू गर्ने क्रमसम्ममा फेरि अधिकांश कर्जाहरू त्यही 180 दिनको हाराहारीको एभरेजमा प्राप्त हुने हुनाले त्यो बमोजिमको वेटेज प्राप्त हुने हुनाले यसले खासै लगानीकर्ता र बैंकलाई ऋण प्रवाहमा त्यस्तो ठुलो असर चाहिँ पर्दैन। पुँजी बजार निरन्तर बढिरहेको सन्दर्भमा उसले त्यो विषयमा मेरो राष्ट्र बैंकले हेरिरहेको छ है हाम्रो उपस्थिति छ हेर्नुहोस् है भनेर त्यो साङ्केतिक रूपमा भनेको जस्तो बुझेँ मैले पनि त्यसै साङ्केतिक रूपमा आफ्नो उपस्थिति राष्ट्र बैंकले देखाउन खोजेको भन्ने बुझेँ। तत्कालको लागि हामीले लिइरहेको लोन संरचना यसभन्दा अघि लिएको लोन संरचनामा यसले ठुलो असर गर्दैन। शेयर बजार बढ्ने र घट्ने ठेगान हुँदैन। कतिपय लगानीकर्ताले कम्पनीको शेयर मूल्य बढेको समयमा ऋण लिएर लगानी गर्दा बजार घटेको समयमा बैंकको ऋण तिर्न समेत नसक्ने अवस्था पनि आउन सक्छ। यस्तो अवस्था सिर्जना हुन नदिन राष्ट्र बैंकको पछिल्लो व्यवस्था उत्तम हुने विश्लेषण गरिएको छ। त्यो आधारले ऋण लिएर भोलिको दिनमा भनौँ न बजार हो, बजारमा अप एन्ड डाउन हुन्छ, भोलि तल घट्दा पनि त्यो बैंकको ब्याज तिर्न सक्ने क्षमता लगानीकर्ताको वृद्धि पर्दछ भन्ने मान्यता रहनु पर्छ। त्यो कारणले गर्दाखेरि लगानीकर्ताले आत्तिनुपर्ने अथवा हामीले कम ऋण पायौँ भन्ने कुरो खासै ठुलो त्यति भेरिएसन जस्तो लाग्दैन। लगानीकर्ताले यसमा आत्तिनुपर्ने परिस्थिति चाहिँ म देख्दिनँ र यो त के भने लगानीकर्तालाई नै अझ सुरक्षण गर्नका लागि गरेको पोलिसी हो जस्तो लाग्छ मलाई। किनभने त अझ बढी सुरक्षित भयो नि, भोलि इन्डेक्स घटेपछि तपाईँको 120 दिनको हुँदाखेरि त अलिक बढी चाँडो बढी ऋण लिएपछि त त्यो किसिमको रिकभरी बैंकहरूले गराउँछन्। त्यसैले गर्दाखेरि लगानीकर्ताले यो वास्तवमा त्यति आफ्नो व्यक्तिगत ऋणको रकम क्यालकुलेसन गर्यो भने ठ्याक्कै उहाँलाई थाहा होला। अहिले खालि यो थ्योरिटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली भनौँ न, तपाईँले कसैले 10 करोडको लिमिट लिएको थियो भने त्यो घटेर 9.5 पौने 10 करोडको हाराहारीमा आउन सक्छ। त्योभन्दा धेरै ठुलो भेरिएसन चाहिँ यसले ल्याउँदैन किन इन्डेक्स बढेको अवस्थामा आउन। त्यस्तै पछिल्लो समय नेप्से परिसूचक झन्डै 2800 को हाराहारीमा छ। कारोबार रकमले पनि दैनिक जसो नयाँ रेकर्ड बनाउँदै आएको छ। कोभिड महामारीका कारण आर्थिक गतिविधि ठप्प भएपछि अन्य क्षेत्रका लगानीकर्ताहरू समेत शेयरमा आकर्षित हुँदा बजारले नयाँ रेकर्ड बनाएको बताइएको छ। नेपालमै बस्ने लगानीकर्ताले मात्रै कारोबार गर्नु अहिले पछिल्लो दिनमा नेपालमा बस्ने मात्र लगानीकर्ता होइन कि विदेशमा बस्ने लगानीकर्ताले पनि उतै बसेर नेपालमा जुन उहाँहरूको बैंक अकाउन्ट र डिमाट अकाउन्ट छ भने आफ्नै ठाउँमा तत्पर ठाउँमा जहाँ जहाँ उहाँहरू हुनुहुन्छ त्यही देशबाट पनि लगानी गर्न सक्ने वातावरण सिर्जना भएको हुनाले तपाईँको स्वदेशमा मात्र होइन कि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले पनि सहज रूपमा यो पुँजी बजारमा लगानी गर्न सक्ने भएको हुनाले वास्तवमा यो हत्तै के अरे तपाईँको बजारको साइज पनि बढ्यो, कारोबार पनि बढ्यो, सबै लगानीकर्ताहरू बढे। अब आजको दिनसम्म आउँदाखेरि
तपाईँको झन्डै 6 लाख हाराहारी त हाम्रो अनलाइन युजर लगानीकर्ता हुनुभएको छ। निषेधाज्ञा यता सेयर कारोबार पूर्ण रूपमा अनलाइन मार्फत भइरहेको छ। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईँको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.